आज मङ्सिर 13 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 18 अङ्कले घटेर नेप्से इन्डेक्स 1876 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 1 अर्ब 23 करोड भन्दा थोरै बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने। हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ, अलि ठुलो क्यान्डल बनेको छ, बियरिस मरुभुजो टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम पछिल्लो समय एकरो घट्दै नै गइरहेको छ। 1 अर्ब 23 करोड हिजोको भन्दा 4-5 करोड कम आएको छ र बजार चाहिँ आज घटेर यसरी अगाडि बढिरहेको बजार फेरि पनि डाउन कन्टिन्यू गर्न खोजेको हो कि जस्तो प्याटर्न चाहिँ देखिएको छ। आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर जाने प्रयास गरेको थियो र थोरै केही तल आएर फेरि बजार चाहिँ आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गर्न माथितिर गएको देखिन्छ। आजको लागि एउटा टप क्रिएट गरिसकेपछि नै बजार एकहोरो घट्दो क्रममा देखिन्छ। एउटा सानो माइनस स्विङ अपस्विङ पनि नगइकन एकहोरो बजार चाहिँ घट्दो क्रममा आजको लागि लोएस्ट पोइन्टको आसपासमा आएको देखिन्छ। अन्तिममा केही 2-4 पोइन्ट बढेर अन्तिममा बन्द भएको छ। ओभरअलमा चाहिँ 17-18 पोइन्टले बजार घटेको देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड के छ भन्ने क्रममा मार्केट एउटा यसरी एउटा लोएस्ट पोइन्टबाट चाहिँ मार्केट एकदम राम्रो ट्रेन्डका साथ माथितिर अगाडि बढिरहेको थियो, तर एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर तलतिर आउने क्रममा चाहिँ जुन हिसाबले मार्केट यसरी माथितिर गइरहेको थियो स्ट्रङ ट्रेन्डका साथ र मार्केट केही करेक्सनको लागि तलतिर आएको हुनसक्ने मैले हिजोको भिडियोमा हजुरहरूलाई सेयर गरेको थिएँ र मार्केट माथि जाने क्रममा यो हाइलाई पार गर्छ गर्दैन त्यो हेर्न जरुरी छ भन्ने कुरा थियो। माथि जाने क्रममा यो हाइलाई पार नगरेर पुनः तल आउने क्रममा यो लोलाई ब्रेक गर्छ भने चाहिँ डाउन ट्रेन्डको च्यानल नै क्रिएट हुन्छ भन्ने कुरा थियो। यसरी हामीले हेर्छौँ भने अहिले के देखेको छ भन्दाखेरि मार्केट चाहिँ यसरी एउटा टप लगाइसकेपछि डाउन ट्रेन्डको च्यानल नै क्रिएट गरेर तलतिर झर्न खोज्यो हो कि जस्तो चाहिँ 5 मिनट्स टाइम फ्रेममा चाहिँ देखिएको छ। सो 5 मिनट्स टाइम फ्रेमको ट्रेन्ड चाहिँ एउटा मार्केट चाहिँ बियरिस ट्रेन्डमा गएको फेरि पनि डाउन ट्रेन्ड कन्टिन्यू गर्न खोजेको टाइपको चाहिँ बुझ्न सकिन्छ। टप लगाइसकेपछि मार्केटको ट्रेन्ड भने डाउन ट्रेन्डमा गइरहेको देखिएको छ। तल घट्ने क्रममा घटिरहेको देखिएको छ, घट्ने क्रममा सकिएको ब्रेक लागेको जस्तो देखिएको छैन। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट अगाडिको हाईभन्दा मार्केट माथितिर गएको देखिएको छ, तर एउटा यो हाईको दाजुमा एउटा हाई क्रिएट गरे पनि अहिले भने मार्केट अलिकति माथितिरको लागि कमजोर भएको छ। हिजोसम्म चाहिँ मैले हजुरहरूलाई कुन हिसाबले एनालाइसिस गरेको थिएँ भने मार्केट यसरी माथि गएर तल आउने क्रममा यदि मार्केट यो एउटा जुन डिमान्ड जोन रहेको छ यो लेभलबाट मार्केट माथितिर लाग्छ र माथि जाने क्रममा यो हाईलाई पार गर्छ भने चाहिँ मार्केट यसरी माथितिर जानुपर्ने हुन्छ। यो हाईको दाजुमा यतापट्टि हायर हाई बनायो, करेक्सन दिएर हायर लो क्रिएट गरेर माथि फेरि अर्को नयाँ हाई क्रिएट गर्न जाने, नयाँ हायर हाई फर्मेसन गर्न जाने भन्ने किसिमको हुन्छ भन्ने कुरा सेयर गरेको थिएँ। तर यसको अर्को कुरा चाहिँ के भनेको थिएँ भने मार्केट यसरी माथि जाने क्रममा तल आउँछ र माथि जाने क्रममा पुनः यसरी यो हाईलाई पार नगरिकन तल आउने क्रममा 1885 लाई ब्रेक गर्छ भने चाहिँ मार्केटमा डाउन ट्रेन्डको च्यानल क्रिएट हुनेछ भन्ने कुरा सेयर गरेको थिएँ। अहिले चाहिँ मार्केटमा सेम सिनारी भएको छ, अगाडि लोलाई ब्रेक गर्दै तल झरेछ र यसरी हामीले हेर्छौँ भने चाहिँ यसरी मार्केट टप लगाइसकेपछि चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ। यसले चाहिँ यो जुन तल आइरहेको मुभ छ यो चाहिँ नर्मल करेक्सन नहुने, जुन हिसाबले यसरी मार्केट चाहिँ यो हाईको दाजुमा यतापट्टि हायर हाई बनायो यसको कम्पेरिजन गरेर हामीले योसँग एनालाइसिस गर्दा चाहिँ यतापट्टि चाहिँ मार्केट यो पुलब्याकको लागि आएको नहुने, जुन हिसाबले यसरी यो मार्केट यो हाईको दाजुमा हायर हाई बनायो, सो हायरले बनाएर फेरि यसरी हायर हाई बनाउन जान्छ भन्ने खालको कुरा चाहिँ हामीले त्यसरी डिल गर्न नहुने बुझ्न सकिन्छ। 15 टाइम फ्रेममा मार्केट बुलिस छ,
टेक्निकली हामीले एनालाइसिस गर्छौँ यो कुरा पनि भ्यालिड छ, तर मार्केट अरू टाइम फ्रेमहरूमा चाहिँ मार्केटले आफ्नो एउटा सप्लाई जोनमा चाहिँ हिट गरेर मार्केट तलतिर आएको हुनाले मार्केट चाहिँ फेरि केही माथितिर गए पनि अल्टिमेटली यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। यो कुरा हामी सेयर गर्न चाहन्छु। र अर्को कुरा भनेको मार्केट चाहिँ यसरी यो अगाडिको लो ब्रेक गर्दै तलतिर आइरहेको छ र मार्केट चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरिसकेपछि मार्केट तलतिर गइरहेको छ। एउटा आजको दिनमा पनि एउटा हाई क्रिएट गरेपछि मार्केट चाहिँ एउटा क्लियर डाउन ट्रेन्डमा रहेको देखिएको छ। घट्ने क्रममा मार्केट घटिरहेको, यो लो अझै पनि कन्फर्म नभएको रूपमा बुझ्न सकिन्छ। आवरली टाइम फ्रेममा मार्केट एउटा बियरिश ट्रेन्डमै छ। लोवर लोकै यसरी छ मार्केट, एउटा लोभन्दा अर्को लो तलतिर छ। अहिले माथि जाने क्रममा यो हाईलाई पार गर्दै मार्केट माथि गए पनि माथितिर टिक्न सकेन र मार्केट इमिडिएटली फेरि तलतिर जान खोजेको जस्तो देखिन्छ। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ यसरी मार्केट माथि गएको मार्केट फेरि यो आइभन्दा माथितिर जान नसकेको हुनाले फेरि पनि मार्केट चाहिँ यो लोको दाँजोमा यतापट्टि लोवर लो फर्मेसन गर्न जान्छ कि यो लोको दाँजोमा अर्को नयाँ लो बनाउन तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र हिजो पनि मैले हजुरहरूलाई सेयर गरेको थिएँ, मार्केट यसरी यहाँबाट माथि गइरहेको मार्केट यसरी तल आउने क्रममा पुनः मार्केट माथितिर लाग्छ भने पनि मार्केट यो माथि जुन सप्लाई जोन रहेको छ 1900 भन्दा माथितिर यो लेभलमा मार्केट पुग्यो पनि जबसम्म यो लेभल पार गर्दैन तबसम्म चाहिँ मार्केट यसरी फेरि पनि तलतिर जान सक्ने पोसिबिलिटी छ। यदि यो सप्लाई जोन पुग्दैन भने पनि मार्केट केही माथि पुग्यो पनि यसरी तलतिर जान सक्छ भन्ने कुरा मैले हजुरलाई सेयर गरेको थिएँ। मार्केट आजको दिनमा केही माथितिर गए पनि फेरि माथिबाट चाहिँ तल आएको छ र यसरी हेर्दाखेरि चाहिँ आवरली टाइम फ्रेममा चाहिँ मार्केट आफ्नो एउटा टार्गेट हिट गरेर अगाडिको हाईभन्दा माथितिर जान सकेन, बुलिस ट्रेन्ड क्याच गर्न सकेन र फेरि पनि डाउन ट्रेन्ड कन्टिन्यू गरेको बुझ्न सकिन्छ। क्यान्डल्सहरू हेर्दा मार्केट घट्दो क्रममा घटिरहेकै देखिएको छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिँदैन। र डेली टाइम फ्रेममा हिजोको क्यान्डलले केही बजार माथितिर जान सक्छ भन्ने थोरै इन्डिकेट गरेको थियो। मार्केट थोरै मात्र माथितिर गयो, 8-10 पोइन्ट मार्केट माथितिर गयो पनि फेरि माथिबाट चाहिँ तत्काल तल रिजेक्सन भएको छ र मार्केट एउटा लो क्रिएट गरेर चाहिँ माथि जाने क्रममा मार्केटले यो सप्लाई जोनलाई किल गरे पनि माथितिर चाहिँ टिक्न सकेन, सस्टेन गर्न सकेन र मार्केट चाहिँ फेरि पनि तलतिर आएको छ र यो हिसाबले चाहिँ मार्केट फेरि तलतिर जान सक्ने पोसिबिलिटी छ। आजको क्यान्डल हिजो क्यान्डल माथि गयो नि फेरि माथिबाट प्राइस रिजेक्सन भएर तल क्लोज गरेको छ। यसले चाहिँ डाउन कन्टिन्यू गर्न सक्ने, जुन फर्स्ट क्यान्डलले माथि बढिरहेको बजार रिभर्सको इन्डिकेसन गर्थ्यो र यसको चाहिँ ट्रेन्ड तलतिरै कन्टिन्यू हुन सक्ने, मार्केट केही तलतिर जान सक्ने, जुन हिसाबले मार्केट यहाँबाट माथितिर लाग्यो फेरि मार्केट चाहिँ यसरी तलतिर नै जान सक्ने आजको क्यान्डलले डाउन कन्टिन्यू हुन सक्ने डाउन ट्रेन्ड कन्टिन्युसन चाहिँ इन्डिकेट गरेको छ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा एउटा हाई क्रिएट गरिसकेपछि मार्केट चाहिँ एउटा डाउन साइडको डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर झरेको देखिएको छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि एउटा टप क्रिएट गरिसकेपछि एउटा हाई क्रिएट गरिसकेपछि मार्केट डाउन ट्रेन्डको च्यानल क्रिएट गरेर तलतिर झरेको देखिएको छ, जुन हिसाबले माथि बढेको छ यो डेली र आवरली टाइम फ्रेममा। यसमा चाहिँ माथितिरबाट चाहिँ माथि एउटा टप क्रिएट गरेर चाहिँ भ्यालिड सेल सिग्नलका साथ मार्केट तलतिर गएको देखिएको छ। त्यसै गरी आवरली टाइम फ्रेममा जुन हिसाबले मार्केट बढिरहेको थियो अगाडि हाईभन्दा माथितिर सस्टेन गर्न नसकिसकेपछि मार्केट तलतिर जान सक्ने पोसिबिलिटी बढी छ भन्ने कुरा थियो र त्यो अनुसार नै मार्केट चाहिँ केही तलतिर गइरहेको देखिएको छ। र डेली टाइम फ्रेममा मार्केटले अगाडिको हाईलाई पार गर्दै माथि पनि गयो, अगाडिको सप्लाई जोनलाई पनि कन्ज्युम गरे पनि क्लियरली माथितिर सस्टेन गर्न नसकेको हुना यसले चाहिँ मार्केट माथि गएको मार्केट फेरि तलतिर रिभर्स गर्छ कि भन्ने कुरा छ। र आजको क्यान्डलले डाउन ट्रेन्ड कन्टिन्यू, जुन अगाडिको क्यान्डलले चाहिँ मार्केट तलतिर जान सक्छ, रिभर्स हुन सक्छ भन्ने कुरा थियो, त्यसको चाहिँ कन्टिन्युसन चाहिँ आजको क्यान्डलले गरेको छ। आजको क्यान्डलले चाहिँ मार्केट केही तलतिर नै जान सक्ने इन्डिकेट गर्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।